नमस्कार, बुद्ध राज को श्रृंखला में स्वागत छ। सँगै छु म खेमराज रेग्मी। आदरणीय महानुभावहरु, हामी यो कार्यक्रममा विभिन्न व्यक्तित्वसँग कुराकानी गर्छौं र सँगसँगै समसामयिक विषयवस्तु उठान गर्छौं। देशको राजनीतिक परिस्थिति, चाहे त्यो पार्टी पार्टी बीचको द्वन्द्व होस्, चाहे पार्टी भित्रकै अन्तरकलह किन नहोस्, यावत सन्दर्भ शिक्षा स्वास्थ्य हरेक विषयवस्तु यो कार्यक्रममा हामी उठाउने गर्छौं। पछिल्लो समय सरकारले गरेका गतिविधिहरू असाध्यै आलोचित बने। यद्यपि कतिपय काम पनि राम्रा होला नि, त्यो एकातिर छ, तर प्रतिपक्षले भूमिका सशक्त निर्वाह गर्नै सकेन। प्रतिपक्षको कारणले गर्दाखेरि सरकारले जे मन लाग्यो त्यही गर्न थाल्यो भन्ने खालको आलोचना पनि सुनिन थाल्यो। र यी विविध कुराले गर्दा प्रतिपक्ष अब साँच्चै सशक्त रूपमा उभिनु पर्छ भन्ने हेतुका साथ, सम्भवतः यही भावले होला, भोलिकै दिनबाट बृहत आन्दोलनको आरम्भ गर्दैछ नेपाली कङ्ग्रेसले। आज हामी विशेष गरी काङ्ग्रेसको यो आन्दोलन केका लागि, कि सरकारले सशक्त भूमिका निर्वाह नगरेकै हो, सरकारले खेल्नुपर्ने भूमिका निर्वाह नगरेकै हो र प्रतिपक्षले भूमिका निर्वाह नगरेकै हो। यी यावत सन्दर्भमा युवा नेता, जो नेपाली कङ्ग्रेसका युवा नेता, जो तरुण दलका पूर्व अध्यक्ष रूपन्देही जिल्लाका, हामी युवा नेताकै रूपमा जसलाई चिन्ने गर्छौँ, चिरञ्जीवी पौडेल आज हामीसँग प्रत्यक्ष संवादमा हुनुहुन्छ। आउनुहोस् यो कार्यक्रममा, उहाँसँग हामी केही भलाकुसारी गरौँ। उहाँलाई म स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ। धन्यवाद खेमजी। आराम हुनुहुन्छ? एकदम। अब तपाईँ नेपाली कङ्ग्रेसको राजनीति गर्ने मान्छे, विशेष गरी तरुण दलबाट यहाँले आफ्नो कार्य प्रारम्भ गर्नुभयो, यो पछिल्लो समय जुन देशको गतिविधि छ, देशको गतिविधिसँगै कङ्ग्रेसले खेल्ने भूमिकाको सन्दर्भमा तपाईँ के भन्न चाहनुहुन्छ खास गरी? सर्वप्रथम त खेमजी लगायत यो बुद्ध टेलिभिजनका सम्पूर्ण परिवारमा म हृदयदेखि नै यहाँहरूलाई सम्मान व्यक्त गर्न चाहन्छु। र नेपाली काङ्ग्रेसको ले खेल्नुपर्ने भूमिकाका सन्दर्भका कुरा गर्दाखेरि, हामी गत निर्वाचनमा जुन जनताको म्यान्डेट, जसरी जनताले म्यान्डेट दिए, जुन तहमा राखिदिए, त्यो तहमा राखिदिए अनुसार हामीले प्रतिपक्षको भूमिका खास निर्वाह गर्न सकेनौँ कि भन्ने खालको आम कार्यकर्ताहरूको त्यो भावना छ। र कङ्ग्रेसले पनि एउटा सरकारमा, यो अहिलेको चाहिँ हाउसमा रहँदै गर्दा जुन हैसियतमा छ, त्यो हैसियत एकदमै न्यून रह्यो, जसले कुनै पनि कुरालाई एउटा अविश्वासको प्रस्ताव पनि दर्ता गराउने हैसियतमा काङ्ग्रेस रहेन। यो काङ्ग्रेसको लागि विडम्बना हुँदै गर्दाखेरि सत्ताधारीको लागि यो एउटा सुखद पक्ष पनि थियो र उहाँलाई कुनै कुराको काम गर्नलाई रोकटोक पनि थिएन र उहाँले यो मुलुकको प्रगति, उन्नति र विकासका निम्ति मजाले काम गर्न सक्नुहुन्थ्यो, तर उहाँहरूले त्यो पनि गरेको अवस्था रहेन खेमजी। र कङ्ग्रेसले यत्र लगभग अब 3 वर्ष स्थानीय निर्वाचन भइसक्यो पनि भइसक्यो र यी गतिविधिहरूलाई नियाल्दै हेर्दै गर्दै गर्दा यो सरकारले गरेका ज्याजतिपूर्ण, जुन हामीले यत्रो बलिदानीपूर्ण धेरै शहीदहरूको रगतले सिर्जित यो चाहिँ सङ्घीय लोकतन्त्र, यो गणतान्त्रिक लोकतन्त्र जसरी स्थापना भयो, जुन अपेक्षा आम जनताले गरेका थिए, एउटा व्यवस्था परिवर्तन हुँदैमा मात्रै केही हुँदो रहेछ भन्ने खालको पनि अहिले जुन एउटा आम नागरिकमा पर्यो, जस्तो सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसकेपछि यो लोकतन्त्रले आमूल एउटा परिवर्तन ल्याउनु पर्थ्यो, सामान्य हामी जस्ता नागरिकहरूको दिनचर्यामा परिवर्तन आउनु पर्थ्यो, एउटा सुशासन, एउटा समृद्धि र हरेक अवसरहरू सिर्जना गर्न सकिनु पर्थ्यो। यी सबै कुराबाट यो सरकार पनि वञ्चित भयो, त्यसमा चाहिँ कङ्ग्रेसले पनि एन वक्तमा
इन टाइम में धेरै कुराहरु को विषय में आवाज उठाउन नसकेको त्यो हो, तर ढिलै भए पनि खेमजी अहिले आएर जसरी यो कांग्रेसले भोलिको लागि बृहत जस जुन चाहिँ एउटा विरोध सभा देशव्यापी रूपमै गर्न गइरहेको छ त्यो ढिलै भए पनि स्वागत गरेको छ र त्यसैमाथि पनि यो जसरी यो तानाशाही र सर्वसत्तावाद र अधिनायकवादतर्फ उन्मुख भइरहेको छ यो सरकार जसरी हाम्रो नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलमाथि जुन हिसाबले तनहुँमा जुन अभद्र व्यवहारहरू गरियो त्यो व्यवहारका विरुद्धमा र यस यो सरकार बनिसकेपछि यसले गरेका सबै खाले प्रकरण र तिनलाई चाहिँ आम पब्लिकका बिचमा सार्वजनिक गर्नुपर्छ र अब सचेत गराउनुपर्छ भन्ने उद्देश्यका साथ चाहिँ नि यो कङ्ग्रेसले अब भोलिको कार्यक्रम पनि गर्न लागेको हो र कङ्ग्रेसको चाहिँ नि अब लोकतन्त्र कङ्ग्रेसलाई मात्रै चाहिएको रहेछ, कुनै पनि कम्युनिस्टलाई लोकतन्त्र चाहिएको छैन, कम्युनिस्ट लोकतन्त्रवादी हुनै सक्दैनन् भन्ने हाम्रो ठहरका साथ नै केन्द्रीय कार्य समितिले यो चाहिँ भोलिको कार्यक्रम तय गरेको हो खेमजी। अब एउटा कुरा चिरञ्जीवीजी, यदि प्रारम्भदेखि नै नेपाली कङ्ग्रेसले सशक्त भूमिका निर्वाह गरेको भए, प्रतिपक्षको धर्म निभाएको भए, अन्तिम घडीमा आएर यसरी आन्दोलनमा उत्रनु पर्ने अवस्था रहन्थ्यो त? तपाईँ के भन्नुहुन्छ खास? यो यसमा के छ भने सुरुका दिनमा जसरी एउटा सरकार बनिसकेपछि सरकारका 100 दिनलाई हनिमुन डे भनेर पनि मान्ने एउटा प्रचलन आइरहेको छ। 100 दिनसम्म त नबोल्नु एउटा चाहिँ ठिकै पनि हो, हेर पर्ख भन्ने खालको कुरा हो। तर त्यसपछि चाहिँ नि पनि हामी प्रतिपक्षले सदनमा चाहिँ नि नबोलेको भन्ने कुरा होइन, हाम्रा कतिपय युवा नेताहरूले सदनमा पनि बोलेकै अवस्था हो, तर त्यो बोली हाम्रो साँगुरो सानो भयो, सङ्ख्यात्मक हिसाबले पनि त्यहाँको उपस्थितिको हिसाबले पनि अलिकति त्यहाँ सुनिएन र हरेक कुरा यो बहुदलीय प्रजातन्त्र भन्ने बित्तिकै सबै एउटा चाहिँ नि अब हामी सधैँ अल्पमतमै अब बहुमतले पास गर्ने कुरामा आवाज नउठाएको भन्न मिल्ने अवस्था चाहिँ रहेन। त्यसपछिका दिनहरूमा फेरि अहिले प्रधानमन्त्रीजीले जुन चाहिँ नि यो संसदीय मूल्य मान्यता र मर्यादालाई नै मिचेर जुन चाहिँ नि जनताका जनप्रतिनिधिको आवाज सदनमा उठाउन पाउने अधिकारलाई पनि कुण्ठित गरेर जसरी अहिले संसद अवरुद्ध गरेर राख्नुभएको छ, यसले पनि प्रतिपक्षले बोल्ने ठाउँ भनेको त हाउस नै हो, अब त्यो नै बन्द गरिदिइसकेपछि बोल्ने ठाउँ रहेन। त्यसपछि हामी सडकमा आउनु पर्थ्यो, त्यो कुरामा चाहिँ ढिलाइ भएको कुरा त्यो पक्कै हो खेमजी। अब तपाईँहरू सडकमा त आउँदै हुनुहुन्छ चिरञ्जीवीजी, एकातिर कोभिडको महामारी छ, तपाईँहरू देख्नु भएको छ कि हिजो प्रदेशको राजधानीको सवालमा यहाँ आन्दोलन गर्दाखेरि कोभिडले त्यत्तिकै महामारी फैलायो, हामीले जानेकै कुरा। यस्तो परिस्थितिमा तपाईँहरू आन्दोलनमा उत्रिरहँदाखेरि महामारीले झनै चरम रूप लिने हो कि? यसमा तपाईँहरू यसको लागि के विकल्प खोज्नु भएको छ, कसरी गर्नुहुन्छ आन्दोलन? यसमा हामीले चाहिँ नि हामीले जस्तो अप्नाउनु पर्ने सबै जस्तो मास्क भयो, सेनिटाइजर भयो र सामाजिक एउटा चाहिँ दूरी त्यो कायम गरेर नै गर्ने भन्ने चाहिँ हाम्रो छ। तर पनि अब यो चाहिँ नि हाम्रो यो शान्तिपूर्ण आन्दोलन हो, एउटा जनतालाई सचेत गराउने आन्दोलन हो र यो सरकारका जातिका विरुद्ध चाहिँ नि एउटा जागरण अभियान जस्तो पनि हो। त्यसले गर्दाखेरि अब त्यसले अहिलेको यो परिवेशलाई सबै हाम्रा आम कार्यकर्ताहरूले बुझेकै अवस्था छ र त्यसरी नै अब हामीले सबै एक आपसमै त्यो सचेत भएर नै यो कार्यक्रमलाई अगाडि बढाउँछौँ। अब त्यो आन्दोलनमा अब शरीक नभएर पनि हुँदैन, घरै बसेर पनि त आन्दोलन हुँदैन खेमजी। त्यसले गर्दाखेरि कार्यक्रम स्थलमा पुग्नु पनि पर्ने हुन्छ र त्यो यसलाई व्यवस्थापन पनि गर्नुपर्ने हुन्छ। ती चुनौती छन् र ती चुनौतीका बावजुद पनि हामीले मर्यादित सभ्य र हाम्रा चाहिँ यो स्वास्थ्य सम्बन्धी पालना गर्नुपर्ने सबै सावधानीहरूलाई पालना गरेर नै हामी आन्दोलनमा सरेको हुन्छौँ खेमजी।
अब यो वार्ता र संवादबाट एक आपसको छलफलबाट पनि समस्याको समाधान सायद हुन्थ्यो होला चिरञ्जीवी जी, तर नेपालको संस्कार के बसिदियो भने सडकै तताउने, सडकमा जाने, टायर बाल्ने, वातावरण प्रदूषित पार्ने र आन्दोलनको नाममा हामी सडकमै जम्मा हुने, यो परिपाटी कहिले अन्त्य होला भनेर वाक्क दिक्क व्याक्क भइसकेका छन् जनता। क्षेमजी बडा राम्रो राम्रो प्रश्न उठाउनु भयो, यसको लागि धन्यवाद। यो वार्ता संवाद नेपाली कङ्ग्रेसले जहिले पनि वार्ता संवाद र चाहिँ सहमति सहकार्य एकता यिनै विषयहरूलाई नै आत्मसात गर्दै आइरहेको अवस्था हो। त्यस कारणले पनि यो आन्दोलन चाहिँ अलि ढिलो भयो। यी आवाजहरू हाम्रा श्रद्धेय नेताहरूले चाहिँ नि वार्ताद्वारा नै सकेसम्म यसलाई चाहिँ समाधान गरौँ भन्ने हिसाब किताबले नै उहाँहरूले चाहिँ नि त्यो गर्दा गर्दै नभएको अवस्थामा नै सडकमा आउनुपर्ने भएको हो खेमजी। र तपाईँलाई थाहै छ यो सरकार बनेदेखि यो सरकारले गरेका दर्जनौँ दर्जनौँ प्रकरणै प्रकरणहरू छन्। ती प्रकरणहरूका बिचमा पनि हाम्रा नेताहरूका बिचमा संवाद त भइ नै रहेको हो, तर संवादले निकास नपाइसकेपछि सबैभन्दा निकास पाउने सजि र जनतालाई सचेत बनाउने ठाउँ नै सडक हुँदो रहेछ। र यो चाहिँ नि अहिलेको मात्रै होइन विगतदेखिकै इतिहास, र बोलेर एउटा सहमतिबाट आफ्ना मागहरू पुरा नभइसकेपछि चाहिँ सडकमा आउनुपर्ने त्यो हाम्रो बाध्यता हो। हाम्रो चाहिँ कुनै रहरले हामी सडकमा जाँदै छैनौँ खेमजी। र आज मुलुक यति आक्रान्त छ कोभिडबाट, तपाईँ कोभिडको कुरा निकाल्नुभयो, कोभिडबाट यति आक्रान्त छ मुलुक र यसमा चाहिँ राज्य यति निरव हो, यसैमा पनि तपाईँको राज्य सञ्चालनकै क्रममा पनि यी भ्रष्टाचारका यस्ता खालका कुराहरू आए, यी चाहिँ तपाईँको स्वास्थ्य सम्बन्धी सामग्रीहरू खरिद बिक्री प्रकरणदेखि लिएर हाम्रो चाहिँ अब यो बेलामा त नागरिकलाई कसरी सुरक्षा दिने हो भन्ने कुरामा सरकारले नसोचेर यसमा पनि कमाउने ध्याउनमै सरकार लाग्यो। र हाम्रा यो कोभिडले चाहिँ देश विदेशमा रहेका हाम्रा सम्पूर्ण कति हाम्रा चाहिँ दाजुभाइ दिदीबहिनीहरू आफूले खर्च हालेर म मेरो देशमा गएर मर्न चाहन्छु भन्ने भन्दा पनि त्यति बेला चाहिँ नि त्यो अवस्थामा यो सरकारले कुनै पनि किसिमको राहत दिन सकेन। संसारका विदेशका मान्छेहरू नेपालमा पनि थिए, तर विदेशीहरूले आफ्नो नागरिकको उनले दायित्व निर्वाह गर्नको लागि उनीहरूले आफ्ना नागरिकहरूलाई सम्पर्क गरी गरी उनीहरूले आफ्नो स्वदेश फर्काए, तर यो सरकार हाम्रा नागरिकप्रति कति जवाबदेही र कति जिम्मेदार छ भन्ने कुरा ती विगतका घटनाहरूले पुष्टि गर्दैन। र खेमजी त्यसले गर्दाखेरि हामी चाहिँ नि के चाहन्छौँ भने देशमा सर्वप्रथम त सुशासन हुन जरुरी छ। सरकार बन्नु त एउटा स्वाभाविक प्रक्रिया हो, निर्वाचनबाट जनताले जसलाई ठुलो जनमत अभिमत दिन्छन् त्यस अवस्थाले सरकार बन्ने एउटा सामान्य प्रक्रिया, तर बनिसकेपछि त्यो डेलिभरीको कुरा आउँछ, त्यो डेलिभरी त कमसेकम जनताले अनुभूति गर्ने खालको डेलिभरी हुनु पऱ्यो। तर अहिले त यो सरकारले काण्डै काण्ड, तपाईँहरूलाई यसमा सबै विज्ञ नै हुनुहुन्छ, अब कति काण्ड अब यहाँ भनेर चाहिँ नि साध्य हुँदैन, लगभग कि काण्डकै व्याख्या गर्ने भने पनि घन्टौँ लाग्छ खेमजी। त्यसले गर्दा पनि चाहिँ नि अब अहिले यो सडकमा आउनुपर्ने बेला भइसक्यो, अब चाहिँ नि ढिलै भए पनि अब कङ्ग्रेस सडकमा आएको छ। र हिजोका परिवर्तनहरूमा पनि कङ्ग्रेस जनताको बिचमा जाँदै गर्दा हिजो जनताले विश्वास गरेका हुन् हरेक आन्दोलनमा, हिजो 7 सालका क्रान्तिदेखि 62-63 क्रान्तिसम्मका इतिहासहरूलाई तपाईँहरूले हेर्दै गर्दा हिजो कङ्ग्रेसले उठाएका मुद्दाहरूमा जनताले साथ दिएकै हुन् र अब पनि दिन्छन् भन्ने कुरामा पनि म एउटा युवाको पनि नेतृत्व गरेर आइसकेको, अहिले पार्टीको पनि एउटा महाधिवेशन प्रतिनिधिको हैसियतले म विश्वस्त छु। र यस्तो खालको आडम्बरी सरकारले यो मुलुकमा केही पनि गर्न सक्ने अवस्था छैन। सधैँ आफ्ना एउटा चाहिँ खोक्रो राष्ट्रियताको नाराले जसरी सरकार बन्यो, त्यो खोक्रो राष्ट्रवादले चाहिँ यो मुलुकलाई सञ्चालन गर्न सक्दैन। मुलुक सञ्चालनका लागि धेरै आयामहरूको खाँचो पर्छ र यसमा चाहिँ यो सरकार पूर्ण रूपमा असफल
भएको मेरो ठहर छ खेमजी। अब एउटा कुरा, अब जुन कुरा तपाईँले जोडिराख्नु भएको छ, आफ्नै पार्टीभित्र पनि नगलेका केपी ओली, जहाँ पार्टीभित्रै एउटा ठुलो द्वन्द्व छ र पार्टीभित्रैका चाहिँ तपाईँको शीर्षस्थ नेताहरूले ओलीले गरेका क्रियाको विरोध पनि गरेका छन्, तर कति पनि ओली डगमगाएका छैनन्। अब सडकमा काङ्ग्रेस आएर यो सरकारले टेरपुच्छर लाग्छ जस्तो लाग्छ तपाईँलाई? एउटा कुरा, उहाँ आफ्नो पार्टीभित्रकै आन्तरिक खिचलोमा नडगमगाउनु, उहाँले आफू जस्तो उही सुतेको मान्छेलाई उठाउन सहज हुन्छ, बहाना गरेर सुतेको मान्छेलाई उठाउन गाह्रो हुन्छ भने जस्तै उहाँको पार्टीमा उहाँले त्यसरी नै त्यो बहाना गर्नुभएको, त्यो उहाँहरूको हो। तर हामी भनेको एउटा प्रतिपक्ष हो, प्रतिपक्षले चाहिँ नि सदनमा कुरा राख्न नपाएपछि सडकमा कुरा राख्न पाउने हाम्रो अधिकार पनि हो, र यो यसले चाहिँ नि यो उहाँ सुन्न बाध्य हुनुहुन्छ र मुलुकले निकास पाउँछ खेमजी। यसमा म आन्दोलनलाई एउटा सशक्त रूपमा लाने कुरा त गरिराख्नु भएको छ चिरञ्जीवीजी, अब यसका पनि कुनै प्रावधानहरू हुन्छन्, तरिकाहरू हुन्छन्, कसरी नेतृत्व हुन्छ र कसरी जानुहुन्छ तपाईँहरू? र विशेष गरी यदि तपाईँहरूको कुरा सुनवाई भएन भने आन्दोलनको रूप बदलिन्छ कि यही ढङ्गबाट जाने हो? खास गरी हामी त यो पहिलो यो सुरुवात हो खेमजी, र हामीले यो शान्तिपूर्ण हिसाब किताबले हाम्रो कुनै यसमा त्यस्तो अभद्र त्यो कुनै खालको गतिविधि हुने छैनन्। हामी शान्तिपूर्ण हिसाब किताबले नै हाम्रा मागहरू र यो सरकारले गरेका अनियमितता, भ्रष्टाचार र चाहिँ नि यी कुराहरूलाई हामीले जनताका सामु उजागर गर्छौँ। र त्यसपछि अब यसमा चाहिँ नि हाम्रो लगभग आज चाहिँ नि 77 जिल्लामा चाहिँ नि हाम्रा यो केन्द्रबाट नै निर्देशित कार्यक्रम हो। त्यसपछि फेरि हामीले अब सुनवाई भएन भने फेरि हामीले आन्दोलनको स्वरूप परिवर्तन गर्नुपर्ने हुन्छ। र यसमा चाहिँ नि अब अहिले तपाईँ चाहिँ नि युवाहरू, हामीले हेर्नुहोस् अहिलेको चाहिँ नि हाम्रो नेपालमा युवाहरूकोलाई बेरोजगार भएको अवस्था, विदेश गएका पनि स्वदेश आएर बेरोजगार भएको अवस्था, स्वदेशमै पहिलेदेखि बेरोजगार थिए, अझै बाहिरबाट आएर पनि बेरोजगारी थपिएको अवस्था, राज्य चाहिँ नि खालि आफ्ना कार्यकर्ता अथवा आफ्नो पार्टीका नाममा मात्रै हरेक खालको प्रोग्राम लिएर आएर त्यहाँ चाहिँ नि आफ्नो पक्ष र प्रतिपक्ष, यसरी कङ्ग्रेस आफ्नो चाहिँ नि कम्युनिस्ट बाहेकका अरू कुनै पनि एउटा सक्षम नागरिकलाई पनि अवसर नदिएको अवस्था, यसरी चाहिँ नि एउटा पार्टीगत हिसाब किताबले मुलुक सञ्चालन गर्न जुन खोजिरहेको छ, यसका विरुद्ध आम युवाहरू पनि असन्तुष्ट छन्। र यसले चाहिँ नि उहाँहरूले यो दम्भ धेरै दिन कसैको पनि, यो इतिहासले नै चाहिँ नि प्रमाणित गरिसकेको कुरा हो, दम्भले चाहिँ नि मुलुक सञ्चालन गर्छु भनेर कहिल्यै कुनै पनि शासकले चाहिँ नि सञ्चालन गर्न सकेको अवस्था छैन। हिजो चाहिँ नि आखिरी तपाईँको अप्ठ्यारो अवस्थामा चाहिँ सबैको साथ नलिकन हुनेवाला छैन, एक्लै गर्छु भनेर कसैको पनि एउटा परिवारमा त परिवारको चाहिँ नि प्रगतिको लागि एउटा सम्पूर्ण परिवारलाई बाँधेर जसले हिँडाल्न सकेको छ त्यसले त्यो परिवारको मात्रै प्रगति भएको हुन्छ भने यो त सिङ्गो मुलुक हो। यस यहाँ धेरै विचारहरू छन्, धेरै खालका तर्क वितर्कहरू हुन्छन्, ती विचारहरूलाई समायोजन गरेर त्यसलाई सम्बोधन गरेर अगाडि हिँड्न सके मात्रै चाहिँ नि मुलुकको चाहिँ नि प्रगति हुने हो। यसरी एकलौटी ढङ्गबाट केपी ओलीले जुन पार्टीभित्र गर्नुभएको छ र जुन प्रतिपक्षलाई चाहिँ पार्टीभित्र गरे जसरी प्रतिपक्षलाई पनि जुन हिसाबले सोच्नुभएको छ, यदि त्यसरी सोच्नुभएको भने उहाँ भ्रममा हुनुहुन्छ, उहाँ गलत साबित हुनुहुनेछ भन्ने मलाई विश्वास छ। अब एउटा कुरा चिरञ्जीवीजी, ठुला ठुला भ्रष्टाचारका काण्डहरू, चाहे त्यो व्हाइट बडी काण्ड होस्, चाहे त्यो ललिता जग्गा काण्ड होस्, चाहे त्यो सुन काण्ड होस्, यस चाहे त्यो एनसेल काण्ड होस्, यी विविध काण्डमा काङ्ग्रेसले जुन एउटा कुरा उठाउनु पर्ने हो त्यो खास किन नउठाएको? यिनै कुरा, यो चाहिँ नि यी अनियमितता र भ्रष्टाचारका मुद्दाहरू पनि हाम्रो भोलिको एजेन्डा हो खेमजी। हजुरलाई चाहिँ अब यो ढिलै भए पनि मैले अघि नै सुरुमै भनिसकेँ,
ढिलै भए पनि अब सुरुवात भएको छ, यसले पक्कै पनि चाहिँ नि निकास पाउँछ भन्ने कुरामा विश्वस्त छु। काण्ड त तपाईँको बालुवाटार जग्गा काण्ड, 33 किलो सुन काण्ड, निर्मला हत्याकाण्डको आरोपी अहिलेसम्म पत्ता लागेको छैन। अनि त्यसैमा त्यही न्याय माग्दाखेरि रानी खन्ना भन्नेको गोली लगाएर हत्या भएको छ, उनको कुनै न्याय भएको छैन। तपाईँका यहाँको चाहिँ नि नेपालको धर्म संस्कृति परम्परा जुन हाम्रो चाहिँ नि पूर्वीय दर्शन हामीले बोकेको हाम्रो नेपाल होइन, अब यो यी हाम्रा धर्म संस्कृति परम्पराहरूलाई जसरी जुन विधिबाट सिद्धाइन खोजिएको छ, यहाँ एनजिओ आइएनजिओहरू लगायत यी ब्यावत मार्फतबाट चाहिँ नि हाम्रो अहिले शिक्षा नै हाम्रो चाहिँ नि हाम्रो रहेन। हाम्रो एउटा हामी नेपाली हौँ, नेपालको चाहिँ नि एउटा चाहिँ नि अपनत्व हुने खालको आफ्नो एउटा शिक्षा नीति छैन। तपाईँका व्हाइट बडी काण्ड छन्, यी विवादात्मक यो सरकारले ल्याएका तपाईँ हेर्नुहोस् विधेयकहरू, तपाईँको चिकित्सा विधेयक भन्नुहोस् फेल भइसक्यो, गुठी विधेयक लिएर यत्रो अर्को द्वन्द्व, कसैको चाहिँ नि आफ्नो चाहिँ नि धार्मिक मूल्य मान्यतामाथि प्रहार गर्न गुठी विधेयक ल्याए त्यसमा असफल भयो, तपाईँहरू पत्रकार तपाईँहरूको मिडिया विधेयक लिएर आए मिडिया विधेयकमा असफल भइसक्यो। अब यी धेरै कुराहरू छन्, मेलम्ची खाने पानी हेर्नुहोस् जुन 33-37 करोडमा सम्पन्न हुनेलाई चाहिँ 2.5-3 अरब कति लिएर आएर त्यसैमा भ्रष्टाचारको सुरु भयो। अरुण तेस्रो प्रकरण छ तपाईँको, अब त्यस्तो त्यो अरुण तेस्रो प्रकरणमा पनि रिजेक्टेड कम्पनी त्यो गेजुवा कम्पनीलाई ल्याएर ठेक्का दिने कुराहरू, राजदूत प्रकरणहरू, 4G सेवा प्रकरणहरू, अब यी यस्ता तपाईँको अब काठमाडौँको खुला मञ्च चाहिँ त्यो सबैले चाहिँ आन्दोलन गर्ने स्वतन्त्र हिजो राणाकालीन इतिहासदेखि वर्तमानसम्म पनि त्यहाँ खुला मञ्चमा चाहिँ नि सरकारले गरेका नराम्रा कामहरूको विरोध गर्ने ठाउँ, त्यो पनि भाडा लाएर खाने प्रकरण छ। भएन भने त्यहाँ बस पार्क काठमाडौँकै उता पहिलो पुरानो त्यो बस पार्क छ तपाईँको विद्युत अफिसको आडामा, त्यहाँ टावर बनाउने नाममा चाहिँ त्यहाँ खाली गराएको त्यहीँको जग्गा पनि सायद कसैका नाममा दर्ता गर्ने यो खेलोमेलोमा होला यो सरकार। एनसेलका काण्डहरू भए तपाईँका, अब कोभिडका कुरा, अब गोकुल बास्कोटाका 70 करोड काण्ड, ए काण्डका त यी धेरै लाग्छ खेमजी, अब धेरै कति काण्डै काण्डका मात्रै कुरा, यिनै काण्डको पनि पर्दाफास गर्न र सबै आम नेपाली जनसमुदायलाई सचेत गराउनको लागि नै हामीले यो चाहिँ नि भोलिको विरोध चाहिँ नि गर्न गइरहेका हौँ। तपाईँ धर्म संस्कृतिको संरक्षणको कुरा गर्नुहुन्छ के चिरञ्जीवीजी, हाम्रो वैदिक सनातन धर्म जोगिनुपर्छ भन्ने आवाज पनि तपाईँ उठाउनुहुन्छ, ठिक छ, तर त्यति बेला सम्झौता गर्दाखेरि यो धर्मनिरपेक्षता हुनु हुँदैन, धर्म सापेक्ष हुनुपर्छ भन्ने प्रश्न नेपाली कङ्ग्रेसले उठाउन सक्थेन, कहाँनिर चुक्यो काङ्ग्रेस त्यति बेला, त्यो कुरा दर्शाउनुहोस् त, खास गरी जनता त्यो जान्न चाहन्छन्। यो खेमजी, अब यो कसरी चुक्यो, कहाँनिर चुक्यो, किन चुक्यो भन्ने कुरामा, यो धर्मको कुरा गर्दै गर्दा, धर्म निरपेक्ष र सापेक्ष भन्दै गर्दा धेरै तर्कहरू हुनसक्छन्, तर त्यति बेला चाहिँ नि यो धर्म निरपेक्ष र सापेक्ष भन्ने कुरामा साँच्चै भन्यो भने र यो जनताको अभिमत नलिएको अवस्था, यो नेता त्यति बेलाको अवस्थामा अब संविधान जारी गर्ने बेलामा धेरै किसिमका दबाबहरूका बिचमा यहाँ चाहिँ नि यो चलखेल भएरै हो भन्ने कुरा मेरो व्यक्तिगत हो। म किन भन्दा नेपालको धर्म संस्कृति जुन देशको राष्ट्रियता सिद्ध हुनु छ त्यो देशमा चाहिँ धार्मिक द्वन्द्वहरू गरायो भने सहज हुन्छ भन्ने खालको यो विगतको इतिहासले धेरै राष्ट्रहरूमा देखिएको छ। हामीलाई चाहिँ नि अब यो हाम्रा यहाँ हिजो हामी धर्म मान्दै गर्दा, धर्म सापेक्ष हुँदै गर्दा पनि यहाँ हिजो मुस्लिम थिए, तपाईँहरूको क्रिस्चियनहरू पनि थिए, बौद्धिस्टहरू, विभिन्न धर्म मान्ने समुदायहरू हुनुहुन्थ्यो, उहाँहरूले सबैले अपनत्व स्वीकार गर्नुभएकै थियो। तर त्यति बेला अब धेरै अब द्वन्द्वको कुरा, माओवादी जुन द्वन्द्वको लाई चाहिँ नि 12 बुँदे सम्झौता मार्फत जसरी एउटा राज्यको मूल धारमा ल्याउने प्रक्रियादेखि र अन्य साना ठुला जुन विद्रोहहरूलाई चाहिँ नि समाधान गर्दै लाने कुरामा कति नेताहरूले यसमा चाहिँ केही चुक भएको त होइन भन्ने, यो मेरो व्यक्तिगत नितान्त मेरो व्यक्तिगत धारणा हो र त्यो गराइएको भए
चाहिँ नि कमसेकम आज मुलुकहरु तपाईको मुलुक एउटा चाहिँ नि भ्याटिकन सिटी को कारणले सारा युरोप अमेरिका चाहिँ नि एउटा सानो भ्याटिकन सिटीले चलाइरा छ त्यहाँ को हो त भ्याटिकन सिटीमा बस्ने जति सबै धर्मगुरुहरु नै हुन् उहाँहरुको निर्देशनमा चलिराछ क्रिश्चियन मुलुकहरु छन् भने मक्का मदीना को मक्का मदीना को चाहिँ नि निर्देशनमा कति मुस्लिम देशहरु छन् त्यसमा चाहिँ नि हाम्रो पनि एउटा हिन्दू एउटा चाहिँ नि हिन्दू राष्ट्र नेपाल हाम्रो थियो र त्यो धर्म हिन्दू धर्मलाई नै यसलाई चाहिँ नि सापेक्ष नै राखेको भए केही फरक पर्छ नि आखिरी सबैले त्यो सापेक्ष रहँदै गर्दा पनि सबैले आफ्ना चाहिँ नि संस्कृति धर्महरू मान्न पाउनेले पाएकै थिए त त्यो कुरा हो खेमजी अब कतिपय कुराहरू यहाँ एउटा सहमतिबाट जाँदै गर्दाखेरि यी सब घटनाहरू हुन पुगेका हुन् र नभए त जनताको जनमत हिजो जनता सडकमा हुँदै गर्दा जनताले संघीयताका लागि धर्म सिद्ध्याउनका लागि यसरी भनेर गरेकै होइन यी सब कतिपय कुराहरू यो तात्कालीन द्वन्द्वलाई समायोजन गर्नका लागि ती कुराहरू आएका हुन् कि भन्ने मेरो आफ्नो बुझाइ छ तर त्यो कति सत्य हो होइन त्यो भोलिका भविष्यका दिनहरूमा पक्कै पनि आउला तर यो हाम्रो संस्कृति परम्परा जति जस्तो हाम्रो यहाँ थारू संस्कृति छ नेवार संस्कृति छन् अरू बाहुन क्षेत्री संस्कृति छन् मिथिला छ किराँत छ लिम्बू छ सबै संस्कृतिहरू छन् ती सबै हाम्रा राष्ट्रिय गहना हुन् त्यो त्यसैभित्र बाँधिएका हामी नेपाली हाम्रो त्यति बेलाको चाहिँ नि जुन हामी एउटा हिन्दू हाम्रो चाहिँ नि सबै यसमा यति फ्लेक्सिबल छ कि सबैलाई सम्मान गर्ने एउटा आधार थियो अब यो हुन सकेन खेमजी अब यस यो भोलि इतिहासले माग गर्ला इतिहासले भोलि बहान त्यो पक्कै पनि खोज्नेछ भन्ने कुराहरू राख्न चाहन्छु खेमजी ठिक छ चिरञ्जीवजी अलिकति तपाईँ यसो पर सर्नुहोस् त तपाईँको सबै अनुहार हेर्नुपर्ने भयो किनकि आम दर्शकले त्यो पनि देख्न चाहेका छन् र सँगसँगै अब तपाईँ एउटा राजनीति गर्ने मान्छे हिजो सात सालको क्रान्तिदेखि लिएर पञ्चायती व्यवस्थाको फाक फ्याँक्नेदेखि लिएर 62-63 आन्दोलनमा काङ्ग्रेसको भूमिका संविधान लेख्ने दिएर गणतन्त्र आउनेसम्म काङ्ग्रेसले भूमिका खेल्यो तर आज यस्तो गतिविधि जुन चाहिँ तपाईँको मौलाइरहेको छ सरकारले गरेका क्रियाकलाप र प्रतिपक्षले सशक्त भूमिका निर्वाह नगर्दाखेरि हिजो तपाईँहरूले नि फ्याँकेको राजतन्त्र अहिले सडकमा जसरी देखिया छ नि फेरि राजतन्त्र आउँछ कि भन्ने अवस्था सिर्जना भइरहेछ यसले के सङ्केत गर्छ तपाईँ के भन्नुहुन्छ खास गरी यो चाहिँ जति पनि अहिले देखिएको छ यो राजाको नाममा जसरी राजावादी भन्ने हिसाब किताबले अहिले ठाउँ ठाउँमा तपाईँको यो ऱ्यालीहरू भइरहेको देखिराखिएकै छ तर यो के हो भनेदेखि त्यसैले म सुरुमै भने हामी ढिला चाहिँ भएका हौँ तर हामी गलत छैनौँ यो सरकारले काम राम्रो नगर्नु र प्रतिपक्षले त्यसलाई चाहिँ नि प्रतिपक्षको आवाज चाहिँ नि सानो हुनु त्यसले गर्दाखेरि आम अहिलेको जेनेरेसनका र अघिल्लो जेनेरेसनका त कतिपय डेमोर एकदम मोरल डाउन भएर बसेका छन् हेरौँ के गर्दो रहेछ अझै हेरौँ भन्ने हिसाबले बसेका छन् तर केही युवाहरू चाहिँ नि अब यसमा चाहिँ नि अब यसको विद्रोह गर्न चाहिँ कङ्ग्रेसले कमसेकम सुरु गरिदिएको भए पहिल्यै सुरुमै अलि पहिला गरिदिएको भए सायद त्यो मुभमेन्टमा सबै समायोजन हुन्थे र कङ्ग्रेस अलिकति ढिलो सुरु गरेको हुनाले साथीहरू कतिपय त्यो चाहिँ नि त्यो जुलुसहरूमा पनि गएका हुन् तर अब कङ्ग्रेसले यो मुभमेन्टलाई चर्कायो भने ती असन्तुष्ट राख्ने साथीहरू पनि पक्कै पनि फेरि पनि फर्किनुहुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ र यो त्यो असन्तुष्टि राजा ल्याउने असन्तुष्टि राजा ल्याउनु पर्छ भन्ने भन्दा पनि यो सरकारले गरेका क्रियाकलापहरूका विरुद्धमा चाहिँ नि अब एउटा न एउटाले त को ले नेतृत्व गरेकोमा त त्यो असन्तुष्टि व्यक्त गर्न जानुपर्छ जाने त कसैले नेतृत्व त गरिदियो भने हामी अब यसमा आफ्नो असन्तुष्टि राखौँ भन्ने हिसाबले गएको अवस्था मात्रै हो नभएदेखि उहाँहरू राजा नै फर्काउनुपर्छ
राजा नै चाहियो भन्ने हिसाब किताबको त्यो अवस्था चाहिँ होइन खेमजी। अब एउटा कुरा चिरञ्जीवीजी, कुनै पनि पार्टीमा, म नेपाली कङ्ग्रेसमा मात्र भन्दिनँ, गुटगत राजनीति साह्रै मौलायो कि। एकले अर्काको आलोचना गर्ने, एउटा खेमा अगाडि बढ्ने, अर्को खेमाले फेरि खुट्टा तान्ने, यस्तो परिपाटी, यस्तो संस्कार किन मौलाउँछ खास गरी? खास यसको स्वार्थ के हो? यो कुरा जोडिदिनुहोस्। बडा बडा राम्रो प्रश्न उठाउनु भयो खेमजी। यो पार्टीमा यो मल्टी पार्टी डेमोक्रेसी भन्दै गर्दा यो विचारमा जस्तो एउटा विचारको प्रतिनिधित्व गर्दै गर्दा सबैसित एउटा सङ्घालिन्छ विचारहरू र मन्थन गरेर निस्केको निर्णयलाई मान्ने एउटा प्रचलन हुन्छ, तर त्यसमा विमति पनि राख्न पाइने एउटा अधिकार सुनिश्चित रहन्छ। तर अब यो हाम्रो त्यो हुँदै गर्दा पार्टीभित्र हिजो हाम्रो नेपाली कङ्ग्रेसको कुरा गर्दै गर्दा नेपाली कङ्ग्रेस हिजो स्थापना कालदेखि नै जस्तो बिपी कोइराला, गणेश मानजी, तपाईँको किसुनजी लगायत सुवर्ण शमशेरजी लगायत हुँदै गर्दाखेरि पनि उहाँहरू पनि त्यति बेला पनि कङ्ग्रेस चाहिँ नेपाली कङ्ग्रेस त हुनुभन्दा अगाडि प्रजातन्त्र काङ्ग्रेस, नेपाली राष्ट्रिय काङ्ग्रेस, यिनी पार्टी मिलेर नेपाली काङ्ग्रेस भएर 2-6 सालमा मिलेर 7 सालको क्रान्ति सफल गर्यो। एक वर्षको दरमियानमा एउटा यत्रो ठुलो क्रान्ति सफल गर्न सक्यो। त्यति बेला पनि त्यस पश्चात पनि त्यहाँभित्र पनि गुट नभएको होइन, थियो विमतीहरू सुवर्णजीको बिचमा, गणेश मानजी डिपीको बिचमा पनि थियो, तर उहाँहरू नेताहरूले नेताहरूको बिचमै त्यसलाई आपसी चाहिँ एउटा चाहिँ सन्तुलन मिलाएर आफैमा त्यो बाहिर कार्यकर्ताहरूको बिचमा छरपष्ट नपारेर आफू बिचमै नै त्यसको ती उठेका मुद्दाहरूलाई सम्बोधन गरेर उहाँहरू अगाडि बढ्नुभयो र उहाँहरू सफल हुनुभयो। र अहिलेको अवस्थामा के छ भने गुट हुनु स्वाभाविकै हो। निर्वाचनमा, चुनावमा जाँदै, अधिवेशनमा जाँदै गर्दा चाहिँ अब चुनाव लड्नुपर्ने हुन्छ। चुनाव लड्दाखेरि तपाईँ पनि इच्छा जाहेर गर्नुहुन्छ, म पनि इच्छा जाहेर गर्छु, दुईवटा लड्दाखेरि दुईवटा गुट हुनु स्वाभाविक हो। तर त्यो अहिले तपाईँले भने जस्तै धेरै उपगुटहरू यो जन्मिनु भनेको यो केन्द्रीय नेतृत्वहरू जो हुनुहुन्छ नि, त्यो उहाँले बनाएका गुटहरू, आम पब्लिकलाई, कार्यकर्तालाई तेरो मान्छे र मेरो मान्छे भनेर जुन विभाजन गर्ने जुन प्रवृत्ति छ, त्यसमा चाहिँ केन्द्रीय नेतागणहरू पनि सच्चिनुपर्छ, सुध्रिनुपर्छ, र कार्यकर्ताहरूले पनि त्यसलाई मूल्याङ्कन गरेर कुन नेतृत्वले नेपाली कङ्ग्रेसलाई सही ढङ्गले हाँक्न सक्छ भन्ने कुराको आकलन गर्न सक्ने हैसियत कार्यकर्ताले पनि राख्नुपर्छ खेमजी। यिनै यही कारण हो माथिबाट जस्तो एउटा सही कार्यकर्ताको मूल्याङ्कन नहुनु, मूल्याङ्कनको विधिलाई प्रयोग नगरिनु, र नेताले चाहेको मान्छेलाई टिपेर नेतृत्वमा लैजानु, र हिजो दुःख गरेका साथीहरू चाहिँ नेतृत्वविहीन भएर बस्नु, कुनै अवसरबाट वञ्चित भएर बस्नुले नै यस्ता खालका धेरै गुट उपगुटहरूलाई तल्लो तहमा पनि जन्म दिन्छ भने नेताहरूले चाहिँ नि व्यक्ति एउटा संस्थागत रूपले नगइकन व्यक्तिवादी हिसाबले जाँदाखेरि पनि यस्ता गुटगुटहरू हाम्रो नेपाली काङ्ग्रेसमा मात्रै होइन हरेक दलहरूमा यस्ता खालका समस्याहरू आउँछन् खेमजी। अब एउटा कुरा चिरञ्जीवीजी, ज्येष्ठ नागरिकलाई भत्ता दिने चलन छ नेपालमा, होइन? तपाईँलाई थाहा छ नि, ज्येष्ठ नागरिकहरूले काम गर्न सक्दैनन्, उनीहरूले चाहिँ तपाईँको बुढेसकालमा दुःख पाउलान् भनेर राज्यले भत्ता दिन्छ। तर यो देशको नेतृत्व ज्येष्ठ नागरिकले नै गर्छन् के, युवाहरूलाई सत्ता हस्तान्तरण गर्न किन सक्दैनन् पार्टीहरू, अझ गरी नेपाली कङ्ग्रेस? तपाईँ यो कुराको सही जवाब दिनुहोस् त। यस्तो छ खेमजी, अब मैले हाम्रो नेता, आदरणीय नेताहरूलाई त्यो अवमूल्यन गर्ने म त्यति हैसियत राख्दिनँ। किन भन्नुहुन्छ भने उहाँहरू पनि हिजो युवा हुनुहुन्थ्यो, जस्तो हाम्रा अहिलेका नेतृत्वगण कङ्ग्रेसभित्रका हाम्रा आदरणीय नेता शेरबहादुर दाई, रामचन्द्र पौडेल लगायतका सबै नेताहरू हिजो नेभीसँगै राजनीति गरेर जानुभयो, विद्यार्थीकै राजनीति गरेर त्यहाँसम्म पुग्नुभयो, तरुण दलकै राजनीति गरेर त्यहाँसम्म पुग्नुभयो। तर हाम्रो यो कस्तो भन्नाले
यो देशकै अब जेठो पार्टी बुढो पार्टी र हाम्रो चाहिँ कस्तो छ भने अब हामी पनि एउटा अब म तरुण दलको नेतृत्व मैले पनि अब 9-10 वर्ष रूपन्देहीमा जिल्लाको नेतृत्व लिएर बसेँ र यदि समयमै अधिवेशन भइदिएको भए संस्था भातृ संस्थाहरू शुभेच्छुक संस्थाहरूका समयमै उसका विधि उसका चाहिँ विधान अनुसार ती संस्थाहरूलाई चल्न दिएको भएदेखि मैले 10 वर्ष गर्नु पर्थेन नि। कार्यकाल त म अध्यक्ष हुँदा त 2 वर्ष कार्यकाल थियो, म 10 वर्ष गर्दा त एउटा 5 त 5 स्टेप 5 नेतृत्व जन्मिसक्थ्यो। त्यो नेतृत्व त अब म 10 वर्ष खानु मेरो दोष, मैले 2 वर्षमा नैतिक हिसाबमा यत्तिकै छोडिदिएर फेरि सङ्गठनलाई थालिङ कसरी छोड्नु, छोड्न पनि विधिसम्मत छोड्नुपर्ने अवस्था रहने। यसले गर्दा यो नेतृत्व यस्तै यस्तै गरेर उहाँहरू पनि यसरी नै म जस्तै हुँदै हुँदै गरेर उहाँ त्यो ठाउँमा पुग्नुभएको भने अब एउटा चाहिँ भौतिक हिसाबले उहाँहरू बुढो हुनुभयो होला, त्यो भोलि हामी पनि भइन्छ, त्यसरी चाहिँ अवमूल्यन नगरौँ। तर त्यो न त्यसरी सम्मान गर्दै गर्दा पनि अर्को पक्ष त कङ्ग्रेसको सङ्गठन र यसको समग्र विकासको निमित्त त आम चाहिँ कार्यकर्ताले चाहिँ केही न केही नयाँपनको अनुभूति गर्न खोजिरहेकै हुन्छ, त्यो चाहिँ नपाएको अवस्था चाहिँ हो। र अहिले अब हाम्रो आदरणीय नेताहरू जो हुनुहुन्छ उहाँहरूले जुन यो लोकतन्त्रको लागि प्रजातन्त्रको लागि जुन सङ्घर्ष बलिदान समर्पण त्याग जसरी गरेर आउनुभयो उहाँलाई हामीले सम्मान गर्छौँ र अब उहाँहरूले एउटा ठिक छ अन्त्यमा छ हामी चिरञ्जीवीजी अन्त्यमा समय पनि हामीसँग असाध्यै कम छ किनकि हस्तान्तरण युवालाई गर्नै पर्छ वास्तवमा हरेक पार्टीले सोच्ने विषय यो हो, त्यो सोच्नु पनि पर्छ गम्भीर भएर। अन्त्यमा यो टेलिभिजन मार्फत तपाईँ सर्टकटमा छोटकरीमा निष्कर्षमा तपाईँ के भन्न चाहनुहुन्छ? सर्वप्रथम त सम्पूर्ण युवा साथीहरू र नेपाली जनसमुदायलाई म के भन्न चाहन्छु भने हामी यो चाहिँ नि हरेक परिवर्तनहरूमा हामी परिवर्तन त गऱ्यौँ तर ल्याएका उपलब्धि र व्यवस्थालाई हामी संरक्षण गर्न सकिरहेका छैनौँ। त्यसले गर्दा कसैको नाम फेरिँदैमा केही हुँदैन भन्ने खालको जुन हिसाब किताबले अहिले प्रमाणित भइसकेको छ, यो कम्युनिस्ट सरकारले जसरी यो लोकतन्त्रमाथि पनि प्रहार गरेर यसलाई असफल बनाउने जुन प्रयास गरिरहेको छ, यो लोकतन्त्रको विकल्प लोकतन्त्र नै हुन्छ, यसको विकल्प खोज्नतिर नलागौँ र यसलाई संस्थागत रूपले नै अगाडि बढाउन आम र यो सरकारले गरेका गतिविधिहरूलाई सच्याएर यो सरकारलाई सावधानी बनाएर अबका दिनमा हामीले नेतृत्व चयन गर्दाखेरि एउटा सशक्त र जुधारु र डेलिभरी दिन सक्ने खालको नेतृत्वलाई हामीले चुन्नुपर्छ। मेरो मान्छे होइन कि राम्रो मान्छे सक्षम मान्छेलाई चाहिँ नि हामीले यदि ठाउँमा पुर्यायौँ भने मात्रै यो मुलुकले केही काया पलट होला, होइन भने तेरो मान्छे र मेरो मान्छे नेतृत्वमा चाहिँ नि यो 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 मेरो मान्छे यो तेरो मान्छे भन्दै गर्दा र हामीले पनि यसको मान्छे र उसको मान्छे भएरै मतदान गर्दै गर्दा र नेतृत्वमा पठाउँदै पर्दा मुलुकले कहिले पनि निकास पाउँदैन यो कुरालाई, यसमा हामी सम्पूर्ण आम भोटरहरू पनि जवाबदेही छौँ र हामीले यो मुलुक निर्माणका लागि हामीले नेतृत्व चयन गर्दै गर्दाखेरि पक्कै पनि आफूले विवेक चाहिँ प्रयोग गर्न जरुरी छ र आगामी दिनहरूमा पनि आम मैले युवा साथीहरूलाई तपाईँहरू अबको यो 21 शताब्दीको यो युगमा यहाँहरू अब कसैको लोभ लालच र प्रलोभनमा नपरेर एउटा आफ्नो चाहिँ नि सो विवेकलाई प्रयोग गरेर यो मुलुकलाई आजसम्म हरेक परिवर्तनको अगुवाई कसले गर्यो र यो मुलुकलाई नेतृत्व कसले गर्दाखेरि एउटा चाहिँ नि स्थायी रूपमा एउटा विकास र समृद्धि र युवाहरूले अवसर पाउँछन् भन्ने कुराहरूको पनि मूल्याङ्कन र हेक्का राखेर यहाँहरू सबैले
नेतृत्व चयन गर्नु होला अब धेरै दिन छैन वर्ष दुई चार वर्ष त उतिखेरै बित्छ ठीक छ चिरञ्जीवीजी महत्त्वपूर्ण कुरा यहाँले जोड्नुभयो र यो समय र संवादको लागि यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु हस् खेमजी मेरो पनि आफ्ना अभिव्यक्तिहरू राख्ने धेरै पछि यहाँले जे भए पनि ढिलै भए पनि सम्झिनु भयो अवसर दिनुभयो र हाम्रो खेमजी लगायत सम्पूर्ण तपाईँको टिमलाई मेरो व्यक्तिगत तर्फबाट हृदयदेखि नै सम्मान व्यक्त गर्दै बिदा चाहन्छु धन्यवाद जय नेपाल आदरणीय दर्शक महानुभाव अहिले हामीले कुराकानी गर्यौँ तरुण दल रूपन्देहीका पूर्व अध्यक्ष नेपाली कङ्ग्रेसका नेता चिरञ्जीवी पौडेलसँग कङ्ग्रेसले गर्न लागेको आन्दोलन के का लागि र सँगसँगै सडकबाट गरिने आन्दोलनले के सरकारले आफूले गरेका गतिविधि सच्याउला यावत सन्दर्भमा उहाँसँग हामीले घनीभूत रूपमा कुराकानी गर्यौँ उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा रहेर साथ दिने मित्र नरेश अधिकारीलाई धन्यवाद दिँदै म पनि आग्रह चाहन्छु जहाँ हुनुहुन्छ सुरक्षित रहनुहोला नमस्कार